हेलो साथीहरू, आज म तपाईँहरूलाई माइक्रोसफ्ट वर्डमा प्रीति फन्टमा उकार लागेका शब्दहरू टाइप गर्दा आउने समस्याको समाधान कसरी गर्ने भन्ने सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा तपाईँले आफ्नो माइक्रोसफ्ट वर्डको कुनै एउटा फाइल खोल्नुहोस्। सुरुमा आफ्नो प्रीति फन्ट छान्नुहोस्। मैले सुरुमा थोरै साइज बढाएँ। मैले भुवन लेख्न खोजेको उकार थिच्दाखेरि इन्भर्टेड कमा आयो। जस्तै फेरि हेर्नुहोस्, उकार लेख्दाखेरि चाहिँ इन्भर्टेड कमा आएको छ। आज म यो समस्यालाई कसरी समाधान गर्ने भन्ने सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि अप्सनमा क्लिक गर्नुहोस्, प्रुफिङमा क्लिक गर्नुहोस्, अटो करेक्सनमा क्लिक गर्नुहोस्। अब यहाँ अटो फर्मेट एज यु टाइप लेखेर देख्नुभयो होला, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो सबभन्दा सुरुमा रहेको स्टेट क्वेट्स विथ स्मार्ट क्वेट्स यसलाई अनटिक गर्नुहोस्। ओकेमा क्लिक गर्नुहोस्। ओके, अब यहाँ हेर्नुहोस्, अब उकार आइसकेको छ, दीर्घ उकार पनि भइसक्यो। थ्याङ्क यू।